र साथीहरू अब हामी जाँदैछौँ छठ पूजामा र अहिले चाहिँ 7 बज्न लागेको छ र आज कार्तिक 10 गते छठ पूजा लागेको छ र छठ पूजा त तपाईहरुलाई थाहा छ होला। बजारमा चाहिँ यस्तो दामी दामी जिलिमिली घर तपाईहरु देख्न सक्नुहुन्छ साथीहरू। यहाँ बजार पनि बन्द र साथीहरू यो चाहिँ सब्जी लाइन देख्न सक्नुहुन्छ र हामी चाहिँ हडिया खोलामा जान लागेको छौँ र अब हामी तपाईहरुलाई हडिया खोलामा पुगेर त्यो सिन देखाउँछौँ ल साथीहरू। You can see the beauty of Budhabar. Look at this all. What a good is our Budhabar. हामी फर्किसकेको छौँ छठ पूजाबाट किनकि सूर्यलाई पानी चढाएर अघि गइसकेका रहेछन् र अब हामी तपाईलाई घरमा भेट्छौँ।